Holy Samoa, ko kende kometra tesro poetry. Ma purva maavadi ka neta Ram Bahadur Thapa madhav sambodhan gardaichu. केन्द्रीय समितिका सम्पूर्ण सहायकका कमरेडहरूलाई सर्वप्रथम हार्दिक अभिवादन. जस्तो कि यहाँ उद्घोषक कमरेडले आजको परिस्थितिको बारेमा, आजको असामान्य अवस्थाको बारेमा, त्यो बाह्य रूपमा होस् वा आन्तरिक रूपमा यसको बारेमा विस्तृत रूपमा बैठकलाई अवगत गराइसक्नु भएको छ. र आज हामीले यो असाधारण बैठकमा नवनियुक्त केन्द्रीय सदस्यहरूको शपथ ग्रहण पनि हामीले सम्पन्न गरेका छौँ. म आज यस बैठकमा नवनियुक्त केन्द्रीय समिति र सदस्यहरू जसले आज शपथ ग्रहण गर्नुभएको छ, उहाँ सबैलाई म हार्दिक बधाई दिन चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु. इतिहासको असाधारण मोडहरूमा र अन्तर सङ्घर्ष र वर्ग सङ्घर्षको उत्कर्षको बेलामा ती असाधारण प्रश्नहरू जन्मिन्छन् र असाधारण चुनौतीहरू पनि जन्मिन्छन्. र हामीले क्रान्तिलाई अगाडि बढाउने वा प्रतिक्रान्तिलाई हावी हुन दिने भन्ने प्रश्नको जवाब हामीले सही ढङ्गले दिन सकेनौँ भने प्रतिक्रान्ति हावी हुन्छ र क्रान्ति पराजित हुन्छ. आज हाम्रो अगाडि यो असाधारण प्रश्नहरू जन्मिएको छ. आज हामीले यो विशेष बैठकले यी असाधारण प्रश्नहरूको सही जवाब दिनुपर्ने अवस्था आएको छ. आज हामीले यहाँ उपस्थित भएर हामीले इतिहासको यो जटिल मोडमा यी प्रश्नहरूको हामीले जवाब दिनुपर्ने भएको छ. हामीले क्रान्तिलाई अग्रगमनलाई अगाडि बढाउने वा प्रतिगमनलाई साथ दिने अथवा प्रतिगमनलाई हावी हुन दिने यो चुनौती हाम्रो अगाडि आएको छ. हामीले यो असाधारण परिस्थितिमा हामीले पार्टी नेतृत्वलाई साथ दिने नेतृत्वको आदेशहरूलाई हामीले निशर्त त्यसको पालन गर्ने वा नेतृत्वलाई स्थापित गर्ने यो सभा चाहिँ यो मोडमा उभिएको छ. हामीले यसको सही उत्तर दिनुपर्ने भएको छ. पक्कै पनि आजको यो असाधारण परिस्थितिमा अर्को प्रश्न पनि यहाँ जन्मिएको छ. त्यो भनेको हामीले कुटलाई हानि हुन दिने वा पार्टीलाई हानि बनाउने यो प्रश्न पनि हाम्रो अगाडि आएको छ र यसको पनि हामीले सही जवाब दिनुपर्ने भएको छ. कमरेडहरू, आज यी असाधारण प्रश्नहरूको जवाब सही जवाब खोज्नको निम्ति, यी असाधारण चुनौतीहरूको सामना गर्नको निम्ति आज हामी यहाँ भेला भएका छौँ, हामी यहाँ केन्द्रित भएका छौँ. हामीले यी चुनौतीहरूको सामना कसरी गर्ने, हामीले यी प्रश्नहरूको जवाब के दिने भन्नको निम्ति हामी यहाँ केन्द्रित भएका छौँ. हामीले एउटा नयाँ अभियान
पर्यो भने एउटा नयाँ क्रान्ति गर्नुपर्ने चाहिँ एउटा ऐतिहासिक आवश्यकता आज पैदा भएको छ र हामीले यो अभियानको यो महाअभियानको एउटा नयाँ क्रान्तिको प्रति क्रान्तिलाई पराजित गर्न त्यसलाई रोक्नको निम्ति चाहिँ हामीले यो अभियानको नेतृत्व गर्ने कि नगर्ने त्यो साहस हामीले गर्ने कि नगर्ने यसको जवाब हामीले आज दिनु परेको छ।